साउन्ड आएकै छ? ओके, त्यही हो सधैँ जस्तै आक्स डिबीमा। यस, आएको छ, गुड। सुरु गरिहालौँ है। यो रेडियो एक्टिभिटीमा हामीले युज गर्ने फर्मुला भनेको स्पेसल्ली यही हो, डिके ल। यो डिके लमा एउटा टेक्निकल वर्ड छ हाम्रो, डिएन बाई डिटी। टेक्निकल टर्म भनौँ न है, डिएन बाई डिटीलाई के भनिन्छ त? एउटा यसैको नाम हो रेट अफ डिके। कहिलेकाहीँ क्यालकुलेट द रेट अफ डिके भन्यो भने के सोध्यो भन्ने होला। यही हो रेट अफ डिके। अर्को भनेको यसको सिम्पल हाम्रो नम्बर बाई टाइम भनेपछि डिसइन्टिग्रेसन पर सेकेन्ड भन्ने हो। सिम्पली बुझ्दा नम्बर अफ डिसइन्टिग्रेसन पर सेकेन्ड भनिन्छ हैन। एक सेकेन्डमा कतिवटा एटमहरूले डिके भयो, अल्फा बिटा गामा निकालेर कति एटम डिके भयो पर सेकेन्ड, त्यो हो। र यसैको अर्को एउटा नाम छ, त्यसलाई हामी भन्छौँ एक्टिभिटी अफ द स्याम्पल। एक्टिभिटी क्यापिटल ए ले रिप्रेजेन्ट गरिन्छ। एक्टिभिटी भन्यो भने पनि त्यही हो, रेट अफ डिके भने पनि त्यही हो, नम्बर अफ डिसइन्टिग्रेसन पर सेकेन्ड पनि यही हो। अनि यो रेट अफ डिके भन्ने कुरा नि बडा अचम्मको चिज छ क्या। यो रेडियो एक्टिभिटी हामीले अस्ति नै भन्यौँ नि, प्रोबेबिलिटी बेस्ड र्यान्डम तरिका हो है। एउटा सानो कुरा नि, जस्तै मसँग यो एउटा रेडियो एक्टिभ स्याम्पल रहेछ, यो रेडियो एक्टिभ स्याम्पल, यसले एक सेकेन्डमा 10 वटा अल्फा फाल्दैछ। 10 वटा अल्फा पर सेकेन्ड फालेको चाहिँ मैले डिटेक्टरबाट थाहा पाएँ। अब यसलाई मैले हिट गरेँ भने 10 वटा भन्दा मोर फाल्छ कि लेस फाल्छ होला, के लाग्छ? लेखिहेरौँ त। मैले रेडियो एक्टिभ स्याम्पललाई तताएँ भने एक सेकेन्डमा 10 भन्दा बढी फाल्छ कि कम फाल्छ? ओके, लक्ष्मेश्वरको चाहिँ रङ एन्सर आयो, अरूको ठिकै छ। यस, सेम हुन्छ। मनिषले पनि मोर लेख्यो, मोर हुन्न। यहाँ हेरौँ त, यो रेट अफ डिके भनेको एक सेकेन्डमा कतिवटा फाल्छ त्यही नै हो नि त, नम्बर पर सेकेन्ड भनेको होइन। यसलाई मैले हिट गरेँ भने पनि, कुल गरेँ भने पनि एक सेकेन्डमा चाहिँ 10 फाल्छ क्या। यसलाई मैले एकदमै लो एटमोस्फेरिक प्रेसर भएको ठाउँमा सगरमाथाको चुच्चोमै लगेँ भने पनि एक सेकेन्डमा 10 वटै फाल्छ। हाई प्रेसर सी लेभलको बटममा लगे पनि एक सेकेन्डमा 10 फाल्छ। भन्नुको मतलब त बडा बिन्दासको प्रोसेस हो क्या रेडियो एक्टिभिटी भनेको। दिस रेट अफ डिके इज इन्डिपेन्डेन्ट विथ एक्सटर्नल फ्याक्टर्स लाइक मैले भनेको टेम्परेचर, प्रेसर, ह्युमिडिटी, केमिकल कम्पोजिसन, कस्तो स्याम्पलले फालिराखेको छ, यसमा मतलबै गर्दैन। रेट अफ डिके डिपेन्ड हुने चिज एउटै मात्रै हो, त्यो हो इट डिपेन्ड्स अन नम्बर अफ एटम्स प्रेजेन्ट एट द्याट इन्स्ट्यान्ट। त्यो भनेको नि सुरुमा धेरै नम्बर छ उसको, त्यो बेला भने नम्बर अफ रेट अफ डिके पनि धेरै हुन्छ। नम्बर अफ एटम नै कम छ भने डिके पनि कम हुन्छ। एकदम सिम्पल। यो डिके ल भनेको नि केही नयाँ कुरै होइन क्या। बच्चा बेलामा डेडीको कोटको खल्तीबाट पैसा चोर्यो कि चोरेन? चोर्यो भने ठ्याक्कै डिके ल लागु हुन्छ। जस्तै मेरो एउटा आफ्नै एक्जाम्पल दिन्छु ल। पैसा चोर्नुपर्छ भनेको चाहिँ होइन नि। फेरि के बुझ्ने भने एक दिन चाहिँ नि डेडीसँग पैसा मागेको, स्कुल पढ्दै बच्चै बेलामा पुरै गाली गरिदिनु भयो, त सालेलाई पैसा भनेर थर्काइदिनु भयो। अब आफूलाई त चाहिएको छ, कोही के सामान मन परेको थियो खेलौना या सम्मत केही। अनि के गर्ने त भन्दाखेरि डेडीको कोट झुन्डाएको ठाउँमा गएँ, अनि कोटको सबै खल्ती चेक गरेँ। जम्मै खल्ती भेलामा भएको पैसा टोटल गर्दाखेरि 40 रुपिज रहेछ अल टुगेदर। जम्मा पैसा 40 रहेछ। म चाहिँ त्यहाँबाट केही पैसा डिके गर्न चाहन्छु, चोर्न चाहन्छु, लस गराइदिन चाहन्छु। अब जम्मा त 40 छ भने कति चोर्नु र? 100 रुपियाँ चोर्न त मिल्दैन होला होइन? अब 40 चोर्न पनि मिल्दैन, किनभने थाहा पाउनुहुन्छ नि त, अलिअलि त पैसा थियो चोरिसी क्या हो भन्नु होला। सो थाहा नपाउने गरी सुटुक्क अलिकति डिके गराउनु पर्ने।
मैले चाहिँ ट्याक्क 5 रुपैयाँ झिकिदिएँ। 5 रुपैयाँ झिकेँ, डर लाग्दै थियो। 1-2 दिनसम्म डराइरहेँ। त्यसपछि त थाहै पाउनु भएन। अब त मेरो कन्फिडेन्ट वात्तै बढ्यो। यो रहेछ तरिका पैसा झिक्ने है। त्यो दिन 40 थियो, 5 डिके गरेँ मैले। अब केही दिनपछि फेरि पैसाको आवश्यकता भयो। अब त माग्दा पनि मागिनँ, सिधै कोर्टमा गएँ। सबै खल्तीको पैसा जम्मा गरेको त 40,000 रहेछ त्यो दिन चाहिँ। ओहो, मलाई कस्तो लाग्यो भने मौका यही हो। 500 उडाइदिएँ केटा जस्तो लाग्यो। 500 रुपियाँ झिकिदिएँ। लौ जा, भएकै बेला त हुन्छ झिक्ने होइन। 40 भएको बेला 500 चाहेर पनि सक्दिनँ थिएँ। टन्नै छ, यही मौका हो, 500 उडाइदिएँ। भन्नुको मतलब के भयो भने त पैसा धेरै हुँदाखेरि रेट अफ डिके पनि धेरै छ, पैसा कम हुँदा रेट अफ डिके पनि कम छ। त्यो रेट अफ डिके केमा चाहिँ डिपेन्ड भयो त भन्दा खल्तीमा कति नम्बर छ, कति नम्बरी छ, कति नोट छ त्यसमा डिपेन्ड गर्यो कि गरेन? हो, यही हो डिके ल भनेको। तर यो कोडबाट पैसा झिक्नलाई एक्सटर्नल फ्याक्टरले के मतलब र? आज घाम लागेको छ, कम चोरौँ। आज ह्युमिडिटी हाई छ, थोरै चोरौँ। आज कोटको कपडाको कम्पोजिसन अर्कै छ, धेरै चोरौँ। यस्ता कुराले म्याटर गर्दैन। डिपेन्ड्स अन्ली अन कति पैसा छ कोटमा। त्यही हो डिके ल भनेको खाट्टी कुरो चाहिँ है। रेट अफ डिके डाइरेक्टली प्रोपोर्सनल टु कति पैसा छ। 0 छ भने 0 डिके हुने भयो, धेरै छ भने धेरै, थोरै भए थोरै। र यसैलाई हल्का म्याथमेटिकल्ली सल्भ गर्दाखेरि यो इक्वेसन आउँछ। यो मैले एक्सरेमा पनि भनेको छु, यसमा म टाइम खर्चै गरिनँ हैन। हल्का सल्भ गर्ने हो, त्यो चाहिँदा पनि चाहिँदैन। अनि यसैलाई दुवैपट्टि लग लियो भने एउटा यो खालको स्टेप आउँछ, हामी सबलाई थाहा छ। दुवैतिर नेचुरल लग ln लिने ई भएको कारणले मैले एक्सरेमा यो कुराहरू खोलेर राखिदिएको थिएँ नि अस्ति हैन। अनि यो ल्याम्डा टी बराबर लग n नट बाई n भन्ने यो फर्मुला चाहिँ हामीलाई आवश्यक पर्न सक्छ। ल ठिक छ। अनि यसपछि एउटा हाफ लाइफ भन्ने टर्म छ रेडियो एक्टिभिटीमा। त्यो के हो त? थोरै अघि बढौँ है। ल, हाफ लाइफ भनेको थाहा छँदैछ, टाइम टेकन टु रिड्युस हाफ द इनिशियल नम्बर। भनेको सुरुमा n नट थियो, इनिशियल नम्बर लेट अस से n नट। त्यो n नट चाहिँ घटेर n नट बाई 2 हुन लाग्ने टाइम जो हो त्यसैलाई हामीले हाफ लाइफ भन्छौँ। घटेर आधा बाँकी हुने अथवा आधा डिके हुने, जे भने पनि हुन्छ। सो हाफ लाइफको लागि मैले टी को ठाउँमा टी हाफ राखेँ भने नम्बर रिमेनिङ विल बी n नट बाई 2। यो त हामीलाई थाहा छ। त्यसो भए मैले यही फर्मुलामा, यो माथिको फर्मुलामा हेरौँ ल। ल्याम्डा छँदैछ, टी को ठाउँमा मैले टी हाफ राखेँ भने लग n नट इनिशियल भइहाल्यो। n भनेको बचेको चाहिँ हाफ हुन्छ n नट बाई 2। n नट क्यान्सिल भयो भने लग 2 हुन्छ। सो यो हाफ लाइफ लेख्नु पर्यो भने लग 2 बाई ल्याम्डा। लग 2 को भ्याल्यु हामीलाई थाहा छ। यो ln लाई म लग नै भन्दैछु है, यो नेचुरल लग हो, लग नै भनिन्छ। ल, यो हो हाम्रो हाफ लाइफको फर्मुला। आधा बाँकी हुन लाग्ने टाइमलाई हाफ लाइफ भनिन्छ। यस्तै अर्को एउटा टाइम पनि यहाँ डिफाइन गरिन्छ जसलाई हामी मिन लाइफ अथवा एभरेज लाइफ भन्छौँ। मिन लाइफ एभरेज लाइफ भनेको चाहिँ कस्तो भन्दा नि, नेपालीहरूको औसत आयु कति वर्ष? नेपालीहरूको औसत आयु लेट अस से एक्ज्याक्ट नहोला, ल 76 इयर्स मैले भने। यो कसरी निकालिएको त भन्दा सर्टेन टाइममा डेथ भएकाहरूको एज जोडेको। एउटा 80 वर्षमा बित्यो, अर्को 85 वर्षमा, अर्को 40 वर्षमा, अर्को 35 वर्षमा, सबैको एज जोड्ने र डिभाइडेड बाई नम्बर अफ डेथ पिपुल गर्यो भने एभरेज औसतमा नेपाली यति बाँच्दा रहेछन् भन्ने भयो नि। त रेडियो एक्टिभिटीमा पनि त्यो स्याम्पलको एटमको एभरेज लाइफ निकाल्ने गरिन्छ। त्यसको म्याथमेटिकल स्टेप्सहरू हामीलाई +2 मै पनि चाहिँदैन। सो डाइरेक्ट फर्मुला सम्झिने, एभरेज लाइफ चाहिँ 1 बाई ल्याम्डाको बराबर आउँदो रहेछ। टी एभरेज भनेको 1 अपन ल्याम्डा। ल्याम्डा भनेको के हो त? हाम्रो डिके कन्स्टेन्ट हो, हामीलाई थाहा छ नि। n इजिकल्स टु n नट e टु द पावर माइनस ल्याम्डा टी। अब यसमा यो भएको सिम्बलहरू के हो? n नट भनेको इनिशियल नम्बर हो। यो n भनेको डिके भएर बचेको नम्बर हो, रिमेन नम्बर भन्नु पर्यो यसलाई। यो टी भनेको त टाइम भयो, कति टाइममा कति बच्यो। र यो ल्याम्डालाई हामी के भन्छौँ? कुन रेटले डिके हुन्छ भन्ने हो, र यसलाई हामी डिके कन्स्टेन्ट भनिन्छ। र यो ल्याम्डा त्यही
डिके कन्स्ट्यान्ट हो। फेरि ल्याम्डा देख्दा त हामी मोडर्न फिजिक्समा वेभलेन्थ भन्न ठान्छौँ नि, रेडियो एक्टिभिटीको यो ल्याम्डा चाहिँ डिके कन्स्ट्यान्ट भयो। ओके, ल यति भइसकेपछि एभरेज लाइफको कुरा पनि भयो। अब यो चाहिँ जस्ट एउटा जेनरल ब्याकग्राउन्ड हो क्या, इन्ट्रान्समा क्यालकुलेसन गर्ने वे अलिक फरक छ। थ्योरी त यही हो, त्यसैले यो त जान्नै पर्यो, जस्ट हिस्ट्री जस्तो मात्रै हो यो। अब रियल इन्ट्रान्सको लागि हामी क्लु डेभलप गरौँ। क्लुहरू चाहिँ देख्ने बित्तिकै मिलाउने कस्ता कुराहरू छन् त रेडियो एक्टिभिटीमा। ल अब मैले क्लियर भएर केही कुराहरू कलेक्सन गर्छु ल। यहाँ हामीले एलओजी वाला ट्राई नै गर्नु पर्दैन, नेचुरल लग नै फलो गर्ने हो रेडियो एक्टिभिटीमा है। 2.303 ले मल्टिप्लाई गरिन्छ बेस 10 मा लानलाई, त्यो चाहिँदैन अहिले, छोड्दिउँ। अब हेरौँ अहिलेसम्मको हाम्रो कन्क्लुजन के आएको थियो हेरौँ त। हाफ लाइफ भनेको 0.693 बाई ल्याम्डा आएको थियो, अनि मिन लाइफ अथवा एभरेज लाइफ भनेको 1 बाई ल्याम्डा आएको थियो। अब यिनीहरूलाई नै मिक्सअप गरेर हामी एउटा फर्मुला डेभलप गरौँ त। टी हाफ इक्वल टु 0.693, अनि यो जुन 1 बाई ल्याम्डा छ नि त्यसलाई त टी एभरेज लेख्न मिल्यो होला त, टी एभरेज लेख्न मिल्छ होला हैन? अनि यो 0.693 भनेको त 69.3% हो नि, होइन र? यसलाई 100 गर्ने हो भने इन्टु 100 गर्दा 69.3 हुन्छ। सो मैले यसलाई रफली 70% लगभग 69.3 भनेको त त्यही हो, 70% अफ एभरेज लाइफ भन्दिन पाउँछु, हाफ लाइफ भनेको। ल यो चाहिँ भयङ्करै युज हुन्छ, एउटा यो नबिर्सिने। एभरेज लाइफको 70% चाहिँ के हुँदो रहेछ त, हाफ लाइफ हुँदो रहेछ। त कस्तो क्वेसन हामीले यहाँबाट गर्छौं त, जस्तै एक्जाम्पलको लागि कुनै पनि एउटा स्याम्पलको एभरेज लाइफ 20 इयर्स छ भने क्यालकुलेट इट्स हाफ लाइफ। क्वेसन त 12 को बोर्ड एक्जामको 4 मार्क्स वाला क्वेसन हो यो त, तर अब इन्ट्रान्सको लागि त्यही क्वेसन। नेचुरल लग भनेको लग ई हो, सोनियाले लेखिरहेछ अघिदेखि। लग ई बेस ई भएको नेचुरल लग हो हैन, अनि अर्को एलओजी भनेको त बेस 10 हो। ल त्यही 2.303 ले मल्टिप्लाई गर्नुपर्छ बेस 10 वालालाई। ओके, एमाउन्टमा डिपेन्ड हुन्छ कि हुँदैन? नम्बरमा डिपेन्ड भएपछि एमाउन्ट क्वान्टिटीमा त डिपेन्ड भइहाल्यो नि नितेश कुमारको है। ल एक्जाम्पल बेस्ट भयो, ल ठिक छ। अब हामीले के गर्ने भन्दाखेरि एलएन भनेको कुन लग हो अरे, सोनिया त यसैमा झगडा गरेछ त। एलएन भनेको लग बेस ई वाला लग हो, एलओजी मात्र लेख्यो भने लग बेस 10 वाला लग हो। ओके, ल अब यहाँ हेरौँ। एभरेज लाइफ 20 छ भने हाफ लाइफ कति भन्दा हाम्रो कलेजको तरिका के हो त, एभरेज 20 छ भने त्यहाँबाट ल्याम्डा निकाल्ने, त्यो ल्याम्डालाई यहाँ पुट गर्ने अनि हाफ लाइफ निकाल्ने। तर हामी इन्ट्रान्समा त्यो झमेला गर्न सक्दैनौँ। सो हामीलाई रफली के थाहा छ, एभरेज लाइफको 70%। त 70% अफ 20 भनेको कति भयो त, 70% अफ 20%लाई हटाउन 100 गर्दा दुईटा जिरो गइहाल्यो, कति भयो लगभगमा 14 इयर्स इज योर एन्सर। एक्ज्याक्टली 14 छ, ओके, छैन भने 14 भन्दा हल्का लेस जुन छ 13 point समथिङ, द्याट इज द करेक्ट एन्सर। किनभने एक्ज्याक्टली 70 त होइन थियो नि त हैन, 69.3 थियो, तर पनि 70 नै गर्ने ट्रेन्ड हुन्छ। सो 40 नै भेटिन्छ मोस्टली अप्सनहरुमा, इफ नट हल्का लेस देन 14 गर्दिने, सक्यो कुरा है। यो एउटा गजबको स्टेप भयो। अल्सो यसैलाई रिभर्स एप्रोचमा जाउँ त हामी। अल्सो त्यो चाहिँ कस्तो हो भन्दाखेरि एभरेज लाइफ बराबर टी हाफ अपन 0.693 भयो। अब 0.693 भनेको त लेस देन 1 भयो नि हैन, 1 लाई त्यसले डिभाइड गर्यो भने यु विल गेट सम नम्बर।
अब अहिले भर्खरको लागि त क्याल्कुलेटर चलाए पनि आपत्ति भएन, तर आएको भ्याल्यु चाहिँ याद गर्नु पर्यो। कसैलाई थाहा छ 1 लाई 0.693 ले डिभाइड गर्यो भने कति आउँछ? 1.44 आउँछ हो। 1.44 टाइम्स टी हाफ आउँछ। गुड। 1.44 टाइम्स टी हाफ आउँछ। यसको मतलब के हो? हाफ लाइफ प्रोभाइडेड छ भने एभरेज लाइफ निकाल्न हामीलाई कुनै टेन्सनको बातै रहेन। अब हेर्ने जस्तै लेटस से कुनै स्याम्पलको हाफ लाइफ 10 इयर्स छ भने एभरेज लाइफ फर्मुलाबाट त धुवा निक्लिन्थ्यो, तर हामी जस्ट के गरिदिन्छौँ 1.44 टाइम्स द्याट 10 इयर्स गरिदिन्छौँ। त एउटा जिरो सिफ्ट भयो त 14.4 इयर्स इज योर एन्सर। ठिक छ। त हाफबाट एभरेज, एभरेजबाट हाफ निकाल्न जाने हो। यो खुब युज भइरहन्छ यो टेक्निक। यी चाहिँ एकदम मूल मन्त्र है रेडियो एक्टिभिटीको। म त के भन्छु भने अहिलेसम्म सोधेका क्वेसनहरुमा नि क्याल्कुलेटर त के एक दुई स्टेप कोर्नु पनि पर्दैन। रेडियो एक्टिभिटी देख्ने बित्तिकै थाहा हुन्छ, तर प्र्याक्टिस अलिकति बढाउनु चाहिँ पर्छ। अब जस्तै अघिको क्वेसनमा 20 थियो भने 70% हो भने 7 2 जा 14 गर्नलाई कुन कोर्नु पर्थ्यो र हैन? अब यो 10 थियो 14.4 उता डेसिमल सर्यो 14.4 एन्सर आइहाल्यो। फ्याटफ्याटी थाहा हुन्छ, तर यस्ता क्लुहरु कलेक्सन गरौँ है फर्स्ट। ल अब थर्ड क्लुमा जान्छु म। थर्ड कस्तो भन्दा हाम्रो जुन डीके इक्वेसन थियो फाइनल भर्सनमा n = n0 e to the power lambda t हो। अब यहाँ सजिलोका लागि मैले लेट भनेर एउटा सानो एजुम्सन गर्दैछु। लेट t = 1/λ लेखिदिएको नि। यो फर्मुलाको t मा चाहिँ 1/λ लेखेँ भने यो त वास्तवमा t एभरेज भयो। 1/λ भनेको त t एभरेज हो हैन? त यसो गर्दाखेरि यसले के दिँदैछ हामीलाई? एकचोटी अलिकति बढौँ त अगाडि। n0 e to the power माइनस लैम्डा छँदैछ। t को ठाउँमा 1/λ गरेकोले लैम्डा लैम्डा क्यान्सल, e को पावर -1 भयो। यसको मतलब n0 को तल त e भयो र यो e भनेको त एउटा कन्स्टेन्ट क्वान्टिटी हो नि हैन? इट्स भ्याल्यु लाइज बिट्विन 2 and 3। 2.718 हुन्छ यसको एक्ज्याक्ट भ्याल्यु। 2.718 ई लाइज बिट्विन 2 and 3 भन्ने एउटा थ्योरम नै पढ्छन् 12 मा म्याथ ग्रुपले चाहिँ। अब हामी जस्ट भ्याल्यु गरौँ, क्याल्कुलेटरले पनि दिइहाल्छ यो। ल अहिले जान्नको लागि चाहिँ अब यसलाई हामीले यहाँ डिभाइड गर्ने हो भने इट बिकम्स 0.37 n0, अर्थात् यसलाई हामी के भन्न मिल्यो त 37% अफ n0 चाहिँ n आयो। यहाँबाट एउटा गजबको कन्क्लुजन आइरहेछ। सी दिस कन्क्लुजन के भन्दैछ यसले? एकचोटी यसलाई मनन गरौँ त व्हाट इट सेज। टाइमलाई एभरेज लाइफ राख्दाखेरि के निक्लिँदो रहेछ त? व्हाट वी फाउन्ड हेरौँ त। हामीले के पायौं भन्दा यो जुन पाएको n छ नि, यो n भनेको त रिमेन नम्बर हो। यो हो रिमेन नम्बर हो। कति पर्सेन्ट रिमेन भएछ? 37% अफ इनिशियल नम्बर रिमेन भएको छ हो। के गर्दाखेरि त्यो रिमेन पाएको हामीले? टाइमको ठाउँमा चाहिँ टी एभरेज राख्दाखेरि। यसो भए हामीले एउटा कन्क्लुजन यहाँबाट चोर्न पाइएन र? कस्तो? व्हाट इज एभरेज लाइफ भन्यो भने एभरेज लाइफ भनेको त्यो टाइम रहेछ एट द एन्ड अफ व्हिच नम्बर अफ एटम रिमेन विल बी 37% अफ इनिशियल नम्बर। सुरुमा सर्टेन नम्बर जसको पनि हुन्छ नै, डिके हुँदै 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 37% बाँकी रहन जति समय लाग्छ नि, त्यो समय भनेकै के रहेछ त? एभरेज लाइफ रहेछ हो। एभरेज लाइफ इज दैट टाइम at the end of which number of atom remain will be 37% of initial number। प्रश्न छ? टाइम को ठाउँमा टी एभरेज राख्दा नम्बर बाँकी हुँदो रहेछ 37% हो। त्यो 37% बाँकी हुन लाग्ने टाइमको नाम नै के रहेछ त?
एभरेज लाइफ रहेछ। र यही क्लुलाई आधार मानेर कति क्वेसनहरू बनेको छ प्र्याक्टिस बुकहरूमा। फर एक्जाम्पल, एउटा रेडियो एक्टिभ स्याम्पल चाहिँ हेरौँ है त, 20 वर्ष पछाडि उसको नम्बर अफ एटम रिमेन हेर्दा 37% अफ इनिसियल नम्बर पाइयो भने वाट इज द एभरेज लाइफ अफ द स्याम्पल भन्छ। 12 को बोर्डको लागि त यो त गम्भीर क्वेसन भयो है। ल्याम्डा निकाल्नुपर्छ डीके इक्वेसनबाट, अनि 1/λ गरेर टी एभरेज गर्ने हो। जस्ट एउटा वे चाहिँ गरौँ न, अलिकति ब्रोड हुन्छ दिमाग, सोच्ने स्किल बढ्छ। गर्ने भनेको चाहिँ n इज टु n नट e टु दी पावर माइनस ल्याम्डा टी हो हैन। यो n को ठाउँमा चाहिँ 37% अफ n नट गरेर n नट काट्ने हो। अनि यो टी त प्रोभाइडेडै छ 20 भनेर, यहाँबाट सुख दुःख ल्याम्डा निकाल्ने हो। अनि त्यही ल्याम्डालाई 1/λ गरेर टी एभरेज निकाल्ने हो। हाम्रो कलेजको तरिका त्यो हो। तर यही क्वेसन इन्ट्रान्समा आयो भने हाम्रो सोचाइ नै डिफ्रेन्टली हेर्नु पर्यो। यहाँ हामी के भन्छौँ, 37% बाँकी रहन लाग्ने टाइम नै के हो त, एभरेज लाइफ हो। देन टी एभरेज इज योर 20 इयर्स। अब एभरेज लाइफ हो भने यहाँबाट हाफ लाइफ निकाल्न पनि जान्ने भयो अघि, यसैको 70%। भनेपछि त हामी त सर्फेसमै एन्सर निकाल्दा रहेछौँ त यस्तो डेन्जर क्वेसनको पनि। ठिक छ, कुरो बुझियो के रहेछ। अल्सो यसैलाई हामी अर्को एस्पेक्टबाट पनि डिल गर्न सक्छौँ। जस्तै यो n भनेको त रिमेन हो नि, 37 रिमेन हुनुको मतलब त कति हो त, 63% अफ इनिसियल नम्बर चाहिँ डीके भएको हो, राइट। यसबाट फेरि के बुझ्ने त, ल सुशील खनाललाई मजा आयो लेखेको छ। अब यहाँ हेरौँ, 63% डीके हुन लाग्ने टाइम भन्नु र 37% बाँकी हुन लाग्ने टाइम भनेको त एउटै हो कि होइन। 37 बाँकी हुनु भनेको 63 डीके त हो नि, पर्सेन्टेजको फुल त 100 नै हो, राइट। र यस्तो 63% अफ इनिसियल नम्बर बाँकी हुन लाग्ने टाइम भन्यो भने द्याट टाइम इज अल्सो वाट, टी एभरेज। एभरेज भयो भने हाफ पनि आयो, ठिक छ। ल अब अर्को टाइपको क्लु, धेरै नै युजफुल क्लु छ, त्यो चाहिँ सँगसँगै फलो गरौँ, मसँग लेख्दै पनि जाउँ है त। ल यतिलाई मैले क्लियर गरेँ। ओके, अब सुरुमा त 100% हुन्छ, यसमा कुनै डाउटै भएन। जुनसुकै स्याम्पल भए पनि फर्स्टमा भएकोलाई त 100% मान्ने नै हो। अनि हाफ लाइफले चाहिँ के गर्छ त, एउटा सानो एक्जाम्पल, कुनै पनि एउटा स्याम्पलमा सुरुमा 32 वटा एटम थियो, जस्ट फर एक्जाम्पल 32 एटम है। अनि लेट अस से एउटा हाफ लाइफ बितेपछि कति बाँकी हुनु पर्यो त, आधा बाँकी रहनु पर्यो भनेको 16 बाँकी हुनु पर्यो। 16 बाँकीको मतलब 16 डीके भयो। फेरि त्यसपछिको अर्को हाफ लाइफमा 16 बाट 8 बाँकी हुनु पर्यो। फेरि अर्को हाफ लाइफमा 8 बाट 4 बाँकी हुनु पर्यो। यसको मतलब एभ्री हाफ लाइफको इन्डमा त्यो बचेको नम्बर आधा हुँदै जाने हो नि त। रियल थिम त यही हो, बचेको नम्बर आधा हुँदै जानु भनेको ठ्याक्कै पर्सेन्टेजको हिसाबमा कुरा गर्दा 50%, 50%, 50% हुँदै जानु हो। त्यसैले सुरुमा 100% छ हाम्रो इनिसियल नम्बर n नट भने 1 हाफ लाइफ पछि हेरौँ त, 1 हाफ लाइफ पछि कति बाँकी रहन्छ त, 50% रिमेन हुन्छ। यसमा त कुनै शङ्कै भएन, हाफ लाइफ भनेकै त्यही हो। 50% रिमेन हुन्छ भन्नाले के हुन्छ, 50% डीके हुन्छ। यसमा त केही आपत्ति भएन। कहिलेकाहीँ क्वेसन सोध्छ क्या, एउटा स्याम्पल 50% डीके हुन कति टाइम लाग्छ, हाफ लाइफ जति छ त्यति लाग्छ, सकिहाल्यो। अनि अर्को हाफ लाइफमा हामी अघि बढौँ त अझै, अर्को हाफ लाइफ भन्नाले ल 2 हाफ लाइफमा चाहिँ हेरौँ है, 2 वटा हाफ लाइफमा चाहिँ के हुन्छ त, 50% थियो, अब त्यसको आधा हुन्छ भन्नुको मतलब 25% चाहिँ रिमेन हुन्छ। 25 रिमेनको अर्थ के भयो, 75% चाहिँ डीके हुन्छ। प्राय गरेर यो रेडियो एक्टिभिटीमा पर्सेन्टेजकै खेलो बढी सोधेको छ क्या।
त क्वेसन भन्न सक्छ। जस्तै एउटा सानो एक्जाम्पल दिन्छु म यहाँ, ल। हाफ लाइफ लेटस चाहिँ कति 10 इयर्स मानौँ, ल। हाफ लाइफ हामी 10 इयर्स मानौँ एक्जाम्पलको लागि। त्यसो भए 75% डिके हुन कति समय लाग्दो रहेछ? एन्सर लेखौँ त। 75% डिके हुन कति वर्ष लाग्दो रहेछ? यदि हाफ लाइफ चाहिँ 10 इयर्स हो भने। नीतिशले के लेखेको? मिलेन त। यस, बेनमजीको ठिक छ। कसले 2.5 लेख्यो? गायत्री कसरी? सिम्पल छ, हेरौँ न। हाफ लाइफ 10 इयर्स हो। अनि 75% डिके हुनको लागि त दुईवटा हाफ लाइफ चाहिन्छ। दुईवटा हाफ लाइफ भनेको 10 टु 20 भएन त? सिम्पल। नत्र भए त इक्वेसन बनाएर गर्दा त त्यहाँ पनि धुवा निक्लिहाल्थ्यो नि। क्वेसन सोध्ला 75% डिके हुन कति समय लाग्छ यदि हाफ लाइफ 10 वर्ष हो भने? त हामीलाई के थाहा छ? 75 डिके हुनु भनेको 25% रिमेन हो। 25% रिमेन हुन दुईटा हाफ लाइफ लाग्छ। हाफ लाइफ 10 हो भने 20 वर्ष इज योर एन्सर। फिनिस्ड। यसलाई हामी अझै ब्रेक गर्दै जानुपर्छ, ल। धेरै ब्रेक गर्छौँ यसलाई। 10 हाफ लाइफसम्म पुग्नै पर्छ। 3 हाफ लाइफ हो भनेदेखि चाहिँ अब कति हुन्छ भनौँ त? 25.5 को आधा भनेको त कति भयो? 12.5। 12.5% चाहिँ रिमेन भयो भनेपछि त कति भयो? 87.5 चाहिँ डिके भयो। 87.5% डिके भयो, राइट? अब एकचोटि केयुले यही क्वेसन सोधेको थियो। के भनेर भन्दा एउटा रेडियो एक्टिभ स्याम्पल चाहिँ 88% डिके हुन कति समय लाग्छ? अब 87.5 भनेको त अलमोस्ट 88 हो नि, हैन? त त्यति डिके हुन 3 हाफ लाइफ लाग्छ। अनि हाफ लाइफ वाज गिभन इन क्वेसन। इन्टु 3 गरिदिने, टिक्लाउने, सक्यो क्या। यति हो गर्न पर्ने। 87.5 अथवा 87 अथवा 88 भनेको त अराउन्ड त्यही त हो नि, हैन? त यति डिके हुन भनेको कति टाइम लाग्यो? 3 हाफ लाइफ लाग्यो। यो हाफ लाइफ हामीले फलो गर्ने हो भने कति वर्ष भयो? 3 हाफ लाइफ भन्नाले 10 3 जा 30। 30 वर्षको अन्त्यमा चाहिँ 12.5% रिमेन हुन्छ। अराउन्ड 88% डिके हुन्छ यदि हाफ लाइफ 10 इयर्स हो भने, है? ल अझै अगाडि बढौँ, ल। हामी अब फटाफट अब भ्याल्यु मात्रै लेखिदिन्छु म। ओके, ल यता घुमाइदिएँ। नाउ 4 हाफ लाइफको कुरा गरौँ त। 4 हाफ लाइफ हो भने त्यसको पनि आधा हुने भयो। त कति भयो? 6.25% चाहिँ रिमेन भयो। 6% रिमेन भनेको कति? 94% डिके होइन? क्वेसन सोध्न सक्छ क्या 94% डिके हुन कति समय लाग्छ? ए 94 डिके भनेपछि खुइ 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 यसलाई भाँच्दै जाने। 6% बच्नु भनेको 94 डिके हो। यस, 4 हाफ लाइफ। हाफ लाइफ 10 छ भने 40 वर्षमा यो कथा लागू हुन्छ। जाउँ फर्दर। ओके, देन 5 हाफ लाइफको ट्राई गरौँ। यसलाई पनि आधा गर्नु पर्यो हो। 2 ले कति? 2 3 जा 6, 2 1 जा 2, 2 जा 2, 3.125% रिमेन। यति रिमेन भनेको यो 97% जति डिके भयो भनेर बुझ्न पाइयो, राइट? 5 हाफ लाइफमा त्यो पाइयो। अनि 6 हाफ लाइफमा यसलाई पनि मैले आधा गर्नु पर्यो। त 2 1 जा 2, 1 रह्यो 11, 2 5 जा 2, 6 जा 2, दिस मच पर्सेन्टेज रिमेन, है? र 7 हाफ लाइफमा हामी पुग्दाखेरि चाहिँ कति पायौँ त? 7 हाफ लाइफमा यसलाई अझै आधा गर्नु पर्यो। 0. कति भयो? 2 7 जा 14, 16 2 8 जा 2 1 जा, दिस मच पर्सेन्टेज रिमेन भयो। र यो क्वेसन एक्जाममा सोधेको पनि थियो, किनभने यो पर्सेन्टेज इज युनिक। अरूभन्दा फरक छ नि। लेस देन 1% रिमेन भयो हो। लेस देन 1% रिमेनको मतलब ग्रेटर देन 99% डिके भयो। तर क्वेसन कसरी सोधेको थियो? एउटा रेडियो एक्टिभ स्याम्पल ग्रेटर देन 99% डिके हुन कति समय लाग्छ इफ इट्स हाफ लाइफ इज 10 इयर्स? कति हुँदो रहेछ? ग्रेटर देन 99 डिके हुन 7 हाफ लाइफ लाग्दो रहेछ। 7 हाफ लाइफ हो भने 70 वर्ष भयो यो स्याम्पलको लागि। हामीले यही डाटालाई फलो गर्ने हो भने, राइट? 70, गुड। अब 7 हाफ लाइफलाई किन सोध्यो भन्दा अरू पर्सेन्टेज भनेको मोर देन 1 छ। यहाँ आउँदा लेस देन 1 भयो।
अनि एकचोटि धरानको एक्जामले चाहिँ 10 हाफ लाइफको सोधेको छ, त्यहाँ अर्को एउटा युनिक फिचर डेभलप देखिन्छ। नाउ गो टु 8 हाफ लाइफ, अरु ब्रेक गरौँ। 2 3 जा 6, 2 9 जा 18, 0% रिमेन भयो, 80% रिमेन। अब जाउँ 9 हाफ लाइफमा। 9 हाफ लाइफमा 0.21 जा 2, 2 9 जा 18, 2 5 जा 10% विल रिमेन। र अन्तिमको ल 10 भन्दा बढी चाहिँ नजाउँ, क्वेशन त्यो भन्दा बढी छैन पनि मार्केटमा। 10 हाफ लाइफ गर्यो भने यसलाई डिभाइड गर्नु पर्यो। 0.029 जा 18, 15 to 7, 25% रिमेन। Yes, and this percentage is different than other. It is less than 0.1% remain. Less than 0.1 भनेको greater than 99.9% चाहिँ डिके भयो। लौ जा त, झट्ट सुन्दा त 99.9 भन्दा पनि बढी डिके भयो भने चाहिँ सक्यो कि जस्तो लाग्छ नि, तर सकिँदैन। किनभने यसलाई आधा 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 गर्दै जानु पर्यो, हरेक 10 वर्षमा आधा मात्रै हुन्छ। त्यही भएर त एउटा स्याम्पल 100औं वर्ष 1000औं वर्ष टिक्छ नि त। अनि त उहिलेको फोसिलहरू डिके हुँदै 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 अहिले भेट्यौं भने पनि कहिलेको बेलाको थियो भनेर रेडियो कार्बन डेटिङबाट हामी त्यसको एज एस्टिमेट गर्न सकिन्छ। यही हो क्या रेडियो एक्टिभिटीको एकदम ब्युटिफुल पार्ट भनेको चाहिँ। एभ्री हाफ लाइफमा त्यहाँ भएको पर्सेन्टेज आधा हुँदै जान्छ। कम्प्लिट सकिनलाई त कहिले हो कहिले हो। त्यही भएर त उहिलेका धेरै पुरानाहरूको पनि एज एस्टिमेट गर्नलाई सकिन्छ रेडियो एक्टिभ स्याम्पल हेरेर। भनेपछि हामीले के सम्झिनु पर्यो रे? यो बङ कि बङ 100 लाई ब्रेक गर्न प्र्याक्टिस चाहिँ गर्ने बेला बेला फुर्सदमा। रेडियो एक्टिभिटीलाई खुब काम लाग्छ। लेस देन 1% बच्नको लागि 7 हाफ लाइफ चाहिँदो रहेछ। लेस देन 0.1 बच्नको लागि चाहिँ 10 हाफ लाइफ चाहिँदो रहेछ। अब म एउटा र्यान्डम क्वेसन राख्छु, यु जस्ट ट्राई है त। एउटा ल म यहाँ तल क्वेसन राख्छु, एन्सर यो बोर्डबाट दिनुपर्छ मलाई, यही स्लाइडबाट। ठीक छ? एउटा रेडियो एक्टिभ स्याम्पल चाहिँ 65% डिके हुनको लागि कति टाइम लाग्छ? यदि उसको हाफ लाइफ यही 10 इयर्स हो भने, मलाई एक्ज्याक्ट चाहिँदैन, बिट्विन दिस एन्ड दिस भन्दै पुग्छ। 65% डिके हुन कति समय लाग्छ? यतिदेखि यति वर्षको बीच भन्ने पनि हुन्छ। ट्राई गरौँ त। 20 देखि 30। ओके, विवेक आकाश आयो है एन्सर। 20 इयर्स। एक्ज्याक्टली 20 त होइन कि, 20 देखि 30 भन्दैमा 25 हुन्छ भन्ने ग्यारेन्टी त भएन आयुष है। ओके, नाउ कम टु द पोइन्ट। यहाँ हेरौँ त, हामीलाई के थाहा छ भने नि 50% डिके हुन चाहिँ के भयो? यहाँ सिम्पल हेरौँ त, 50% डिके हुनलाई 1 हाफ लाइफ। ध्यान दिउँ ल, 50% डिके हुनलाई 1 हाफ लाइफ, 75% डिके हुनलाई 2 हाफ लाइफ। हेरौँ त कसो गरी, 50 डिके हुन भए 1 हाफ लाइफ, 75 डिके हुनलाई 2 हाफ लाइफ। भनेपछि त 65 भनेको त यही 50 र 75 को बीचतिर छ। त्यसो भए 1 हाफ लाइफ र 2 हाफ लाइफको बीचमा पर्छ। 1 हाफ लाइफ भनेको 10 वर्ष, 2 हाफ लाइफ भनेको 20 वर्ष। 10 र 20 को बीचको अप्सन एउटै मात्रै दिएको हुन्छ, यसमा प्रष्ट हुन्छ है। 10 to 20 इयर्स हुन्छ सोनिया, ठीक छ। किनभने 1 हाफ लाइफमा 50% डिके, 2 हाफ लाइफमा 75% डिके भनेपछि त 65 डिके भनेको त त्यही 50 र 75 डिके को बीचमा छ। त्यही भएर 1 हाफ लाइफ र 2 हाफ लाइफको बीचमा, आई मिन 10 र 20 को बीचको कुनै एन्सर हुन्छ। अब कतिको एक्ज्याक्टली 20 हो कि 10 को नजिक हो कि 20 को नजिक हो, द्याट डिपेन्ड्स अपन दिस गिभन पर्सेन्टेज। 65 भनेको त 50 र 75 को झन्नै बीचमै पर्छ होइन? यसलाई डिभाइडै गर्दाखेरि पनि 62 point समथिङ आउँछ क्यारे एभरेज चाहिँ। भनेपछि एन्सर त्यही 15 को आसपासको यो हुन्छ। तर यस्तो नभनेर नि मलाई 52% डिके हुन भनेको थियो भने एन्सर 10 को नजिक कि 20 को नजिक हुन्थ्यो? ल भनौँ त। 52% डिके हुन भन्यो भने 10 को नजिक कि 20 को नजिक?
यस 50% डिके हुनलाई चाहिँ 1 हाफ लाइफ हुन्छ भने 52 भनेको त्यही 1 हाफ लाइफकै नजिक 10 को नजिक हुन्छ। तर मलाई 73% डिके हुन भन्यो भने चाहिँ फेरि के गर्ने 75 को नजिक हो नि त 2 हाफ लाइफ को नजिक हुन्छ। त यो भयो भने चाहिँ नियरली 20 हुन्छ 52 भयो भने नियरली 10 हुन्छ। यसरी अनुमान गरिन्छ पर्सेन्टेजको लागि चाहिँ क्याल्कुलेटर लगाएर काटकुट गरेर निकाल्छु भन्ने त नसोचे पनि हुन्छ। यसै पनि हस्याङ फस्याङ भएको एक्जामको बेला आत्तिएको बेला दिस इज द बेस्ट वे कुनै पनि मिस्टेकै जाँदैन क्या। यो च्यानल चाहिँ बरु खुइ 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 ब्रेक गर्ने हैन अनि फ्याट हेर्ने थाहा पाइहालिन्छ। कुरो बुझिन्छ यहाँसम्म? ओके यहाँ कसले के एन्सर मात्रै लेखेको हो कि केही रिप्लाई गरेको नियर 10 नियर 20 यही भनेको छ। ओके ठिक छ 10 20 30 40 अप्सन भए भनेको छ दिपेश गुप्ताले। अब टेन्सनै भएन नि 10 र 20 को बीचमा छ भने चाहिँ 30 र 40 लाई त गोली मारे भइगयो नि हैन 30 हुँदैन 40 हुँदैन 10 र 20 को बीचमा छ। अब 65 जस्तो छ भने मिडतिर 15 हुने भयो 50 51 52 यो छेउमा छ भने 10 भयो 75 को छेउछाउ छ भने 20 को नजिक भयो। ल यसमा कुनै चिन्ता भएन ठीक छ। ल मैले यसलाई क्लियर गरिदिएँ ल यो गयो। अब यसपछि चाहिँ हामीले नि रेडियो एक्टिभिटीमा अर्को एउटा कुरा डेभलप गरौँ यहाँ सिम्पल टाइपको खुबै प्रयोग हुन्छ हामीलाई। जस्तै डिके कन्स्ट्यान्ट एमाउन्टमा डिपेन्ड गर्छ कि गर्दैन? गर्दैन। एउटा स्याम्पलको डिके कन्स्ट्यान्ट भनेको त हाफ लाइफ यहाँ हेरौँ त हाफ लाइफ भनेको 0.693 बाई ल्याम्डा हो नि हैन। अब कुनै पनि एउटा स्याम्पलको हाफ लाइफ भनेको त स्याम्पल ठुलो भए पनि स्याम्पल सानो भए पनि जस्तै कार्बनको कुनै एउटा रेडियो एक्टिभ आइसोटोप रहेछ अरे त्यसको हाफ लाइफ त फिक्सै हुन्छ नि होइन। स्याम्पल जति बुढो भए पनि हाफ लाइफ उही हुन्छ। त्यही भएर धेरै होस् कि थोरै होस् ल्याम्डा डिपेन्ड गर्दैन हाफ लाइफ डिपेन्ड गर्दैन। तर के चाहिँ स्याम्पलमा डिपेन्ड गर्छ रेट अफ डिके चाहिँ स्याम्पलमा डिपेन्ड गर्छ। किन स्याम्पल ठुलो भयो भने नम्बर अफ एटम धेरै हुन्छ अनि मोर नम्बर अफ एटम विल डिके। स्याम्पलै थोरै छ भने नम्बर अफ एटम कम हुन्छ त्यही भएर रेट अफ डिके कम हुन्छ। सो मैले भन्न खोजेको रेट अफ डिके डिपेन्ड्स अपन स्याम्पल अमाउन्ट अफ स्याम्पलमा रेट अफ डिके डिपेन्ड गर्छ तर डिके कन्स्ट्यान्ट डिपेन्ड गर्दैन है। डिके कन्स्ट्यान्ट एमाउन्टमा डिपेन्ड गर्छ कि गर्दैन नितेश कुमारको क्वेसन अब सल्भ भयो है। ल अब एउटा हाम्रो गजबको रिजल्ट छ एउटा रेडियो एक्टिभिटीको अर्को फर्मुला लगाउनु पर्दा यो लगाइन्छ दैट इज इन 1 हाफ लाइफ। हेरौँ त 1 हाफ लाइफमा हाम्रो नम्बर रिमेनिङ भनेको n0/2 हो यसमा त कुनै शंका छैन। यसैलाई मैले सजिलोका लागि n0/2 को पावर n लेखे पनि त केही आपत्ति भएन नि हैन। ओके 1 हाफ लाइफमा यो भयो। त्यसपछि इन 2 हाफ लाइफ 2 हुँदा त लाइफको प्लुरल लिप्स लेख्नु पर्ने हो मैले अहिले लाइफै लेखेँ ल लिप्स भन्दा फेरि कता बसोबास वासस्थानतिर पुग्ला। अब अर्को हाफ लाइफमा त त्यही बचेकाको आधा हुने त हो नि हैन n0/2 को पनि आधा हुने हो। सो इट बिकम्स व्हाट n0/4 n0/4 भनेको n0/2 को पावर 2 गर्न पाइयो। त्यसो भए त हामीले एउटा च्यानल त देखिसक्यौं नि 1 हाफ लाइफ हुँदा 2 को पावर 1 हुन्छ भने 2 हाफ लाइफ हुँदा 2 को पावर 2 देखियो। सिमिलरली भनेर अब म n हाफ लाइफतिर जाने भएँ है त। n हाफ लाइफ हो भने हेरौँ त n हाफ लाइफ हो भने चाहिँ नम्बर रिमेनिङ विल बी n0/2 को पावर n। अर्को रेडियो एक्टिभिटीको हाम्रो बहुमूल्य स्टेप भनेको यही हो। ती अघिका डीके इक्वेसन सिक्वेसन त्यो त देखाउने दाँत हो चपाउने दाँत चाहिँ रेडियो एक्टिभिटीको यही हो वास्तवमा। इनिशियल नम्बर हो यो रिमेन नम्बर हो र यो n भनेको चाहिँ के हो त n भनेको चाहिँ नम्बर अफ हाफ लाइफ हो। नम्बर अफ हाफ लाइफ भने चाहिँ कस्तो त जस्तो एक्जाम्पल मैले कुनै 20 वर्षको केही अब्जर्भेसन गरेँ कुनै एउटा स्याम्पल जसको हाफ लाइफ चाहिँ 4 इयर्स थियो। यहाँ हेरौँ त अब
यो 20 वर्षमा कतिवटा हाफ लाइफ पर्यो त? हाफ लाइफ 4 भयो भने 4 5 जा 20, 5 आयो कि आएन नम्बर अफ हाफ लाइफ हो? 20/4 गर्यो भने 5 आयो र यो 5 भनेको नै हाम्रो लागि के हो? नम्बर अफ हाफ लाइफ हो। यो जुन n लेखिरहेछ नि 20 मा कतिवटा हाफ लाइफ छ? 20 मा कतिवटा 4 हुन्छ भन्दा 5 वटा हुन्छ। त्यो कसरी आयो? 20/4 गरेर आयो। दैट इज t लाई t हाफले डिवाइड गर्दा आयो हो। त्यसैले नम्बर अफ हाफ लाइफ निकाल्नु पर्यो भने t/t हाफ गर्ने। यो कुराहरु हामीलाई थाहा भइहाल्यो। अल्सो यो फर्मुला नि नम्बरको लागि मात्रै हुन्न है, एक्टिभिटीको लागि पनि ठ्याक्कै यही हुन्छ। a = a0/2n हुन्छ। कहिलेकाहीँ एक्टिभिटी दिएको हुन्छ नि क्वेशनमा, त्यसलाई कोही दुःख गरेर नम्बर पुर्याएर यो फर्मुला लगाउँछन्, पर्दैन। नम्बर जस्तै एक्टिभिटी पनि त्यही हो। किन? किनभने एक्टिभिटी भनेको त ल्याम्डा n हैन र अघि लेखेको dn/dt त हो नि, यो dn/dt हो। त एक्टिभिटी n सँग प्रोपोर्शनल छ। ल्याम्डा त कन्स्टेन्टै हुन्छ नि, होइन? अनि n सँग प्रोपोर्शनल हुन्छ भने n को फर्मुला एक्टिभिटीमा लेख्न के आपत्ति भयो र? नट अन्ली एक्टिभिटी, मास पनि। किनभने नम्बर र मास त डाइरेक्टली छ, नम्बर धेरै भए मास धेरै हुन्छ। सो m = m0/2n, यो पनि आवश्यकता अनुसार लेख्न सकिन्छ। कतिपय +2 को न्यूमेरिकल बुकहरुमा के यो मास दिएको छ भने मरितरी त्यसलाई नम्बर बनाएर अनि यतै फर्मुला लगाएको देखिन्छ, त्यो पर्दैन थियो। यो मासको, एक्टिभिटीको र नम्बरको सिमिलर ट्रेन्ड, सिमिलर प्याटर्न हुन्छ। अनि एउटा लज अफ रेडियो एक्टिभिटी भन्ने छ, एक अरे युनिट्स अफ रेडियो एक्टिभिटी। पहिला युनिटलाई कलेक्सन गरौँ, त्यसपछि हाम्रो थ्योरी सक्यो। युनिट्स अफ रेडियो एक्टिभिटी हामीले सुनेकै छ नि, 3 वटा युनिटहरु प्र्याक्टिसमा छ भनेर। ल पहिलो कुरा यसलाई स्क्रिनशट गरौँ, नोट गरौँ। यहाँ धेरै इम्पोर्टेन्ट इन्फर्मेसन छ। कतिपय सैटरडेको टेस्टहरु हेर्दाखेरि त्यो सोलुसनमा यिनै फर्मुला लगाएको देखिन्थ्यो नि, हैन? हो, त्यही। ओके, अहिले यो स्क्रिन डिस्कनेक्ट भयो जस्तो लाग्यो एकचोटी। अहिले साउन्ड सुनेको छ कि छैन? एकचोटी लेखौँ त, रेस्पोन्स गरौँ त। अहिले साउन्ड आएको छ कि छैन? एकछिन त, आक्स डिबी त हटेको छैन होला। ओके, हटेको छैन। साउन्ड सुनिरहेछ नि, हैन? ओके, किन मेरो स्क्रिन चाहिँ अहिले एकैचोटी डिस्कनेक्ट भयो के? ल, हामी लेख्दै थियौँ युनिट्स अफ रेडियो एक्टिभिटी, हैन त? ल, युनिटको बारेमा अलिकति कुरा गरिहालौँ। त्यसो भए थ्योरी टाइपको कुरा सबै सकिन्छ, अनि बाँकी प्र्याक्टिस त बचेको आज, अनि रिमेनिङ भोलि गरौँला। ल, रेडियो एक्टिभिटीको युनिट है, युनिट्स चाहिँ भनौँ, युनिट्स अफ रेडियो एक्टिभिटी। रेडियो एक्टिभिटीका युनिट्सहरु मध्येमा फर्स्ट नम्बरमा हामी बेक्युरेल लेख्छौं। बेक्युरेल, बीक्यूले रिप्रेजेन्ट गर्ने गरिन्छ। यो कस्तो हो त 1 बेक्युरेल भनेको भन्दा 1 डिसइन्टिग्रेसन पर सेकेन्ड।
1 सेकेन्डमा एउटा एटम मात्रै डिके गर्छ। एकदम अल्छे खालको स्याम्पल छ। अल्छे इन द सेन्स बुढो भयो। स्याम्पल बुढो भयो भने उसको एक्टिभिटी रेट अफ डिके कम हुँदै जान्छ। किन? नम्बर अफ एटम कम हुँदै जान्छ नि त, हैन? सो 1 डिसइन्टिग्रेसन पर सेकेन्ड हुन्छ भने त्यसलाई हामी 1 बेक्युरेल भन्छौँ। एन्ड दिस बेक्युरेल इज द एसआई युनिट अफ रेडियो एक्टिभिटी। तर स्याम्पलको एक्टिभिटी एकदम धेरै हुन्छ क्या, ठुलो नम्बरमा। त्यही भएर यो बेक्युरेलमा जेनरली लेख्ने चलन छैन। अर्को छ सेकेन्ड युनिट भनेको रदरफोर्ड। रदरफोर्डलाई हामी आरडी भन्छौँ। यो चाहिँ 1 रदरफोर्ड भनेको 10 to the power 6 डिसइन्टिग्रेसन पर सेकेन्ड। 1 सेकेन्डमा 10 to the power 6 एटम डिके हुन्छ भने त्यो डिके हुने एक्टिभिटीलाई चाहिँ हामी 1 रदरफोर्ड भन्छौँ। र यसैलाई बेक्युरेलमा लेख्नु पर्यो भने 10 to the power 6 अनि 1 डीपीएस भनेको त 1 बीक्यू नै हो। र यो पनि एउटा पास्ट क्वेसन हो के भाइ द वे, सिम्पल छ। 1 रदरफोर्ड भनेको 10 to the power 6 डीपीएस हो र 1 डीपीएस नै 1 बीक्यू हो भने त यस क्लियर। र अर्को सबसे धेरै युज हुने वर्ल्ड वाइड युज हुने युनिट भनेको त क्युरी भयो। यसलाई सीआई ले रिप्रेजेन्ट गर्ने गरिन्छ। र 1 क्युरी भनेको 3.7 into 10 to the power 10 डिसइन्टिग्रेसन पर सेकेन्ड, अथवा यसलाई रदरफोर्ड के अरे बेक्युरेल लेखे पनि हुन्छ। दिस इज द वर्ल्ड वाइड युज्ड एकदम फेमस युनिट चाहिँ क्युरी भयो। आवश्यकता अनुसार कहिलेकाहीँ यो एक अर्कोमा हामीले कन्भर्ट गर्नुपर्ने पनि हुन सक्छ। ठिक छ ल, दिज आर द युनिट्स। चाहिने फर्मुला भइहाल्यो। एउटा क्वेसन चाहिँ हेरिहालौँ नि त, कस्ता क्वेसनहरू चाहिँ छन् त रेडियो एक्टिभिटीमा है। ल यसलाई मैले क्लियरै गरेँ, यो नोट भयो पक्कै। ल यस्तो क्वेसनले पनि धोका दिइरहेको हुन्छ कहिलेकाहीँ। ट्राई दिस। What fraction will remain in half of half-life? एन्सर एबिसिडी कुन हो? धेरैजना स्टुडेन्ट कन्फ्युज भएको हो है, भइसक्यो। नीतिश शाह त कन्फ्युज भइसक्यो, सोनिया पनि कन्फ्युज भइसक्यो। अबिना मण्डल उत्केश ठिकै छ कि? लेट अस सी। दिपेश आकाश कन्फ्युज, सिद्धार्थ कन्फ्युज, आनन्द ठिकै छ कि? सुरेश पनि ठिकै जस्तो लाग्यो समवाट। ल हेरौँ त फर्स्ट क्वेसन के भन्छ यसले। हामीले झुक्यौँ क्या। वाट फ्र्याक्सन विल रिमेन इन हाफ अफ हाफ लाइफ। हामीसँग एउटा हाफ लाइफ पनि यहाँ युज भएको छैन क्या। यहाँ हेरौँ त, इनिसियल नम्बर एन नट हो, हामी सबलाई थाहा छ। अनि एउटा हाफ लाइफमा चाहिँ एन नट बाई 2 हुन्छ। दुईवटा हाफ लाइफ बित्यो भने एन नट बाई 4 हुन्छ। तीनवटा हाफ लाइफ बित्यो भने एन नट बाई 8 हुन्छ। धेरैजनाले अब सिडी के आधारमा भनेको हो हेरौँ। वाट फ्र्याक्सन विल रिमेन इन 1 हाफ लाइफ भनेको भाइ के हुन्थ्यो एन्सर? वाट फ्र्याक्सन विल रिमेन इन 1 हाफ लाइफ भनेको भए चाहिँ एन बाई 2 हुन्थ्यो। वाट फ्र्याक्सन विल रिमेन इन 2 हाफ लाइफ भनेको भाइ एन नट बाई 4 हुन्थ्यो। दुईटा हाफ लाइफ पछि एन नट बाई 4 बच्यो। वाट फ्र्याक्सन विल रिमेन इन 3 हाफ लाइफ भनेको भाइ एन नट बाई 8 हुन्थ्यो। यो 3 हाफ लाइफको रहेछ, यो 2 हाफ लाइफको रहेछ, यो 1 हाफ लाइफको रहेछ। त्यसो भए त यही होला नि एन्सर, होइन त? कस्तो झुक्किराखेको होइन? यस्तै फ्यास्याक्क अल्मा ल्याउने क्वेसन सोध्छ क्या। के बुझ्न पर्यो भने नि, एउटा हाफ लाइफमा पो आधा हुन्छ त। एउटा हाफ लाइफ पनि पुगेको छैन। हाफ अफ हाफ लाइफ छ भने त आधा भन्दा त ठुलो हुन्छ बाँकी। त आधा भन्दा ठुलो रिप्रेजेन्ट गर्ने अप्सन त ए बाहेक कहीँ पनि देख्दिनँ म त। यो आधा, यो आधाको आधा, यो त्यसको पनि आधा। त हाफ भन्दा ठुलो त मात्र एन नट बाई √2 छ। √2 भनेको त 1 point समथिङ मात्रै हो। त्यसैले 1 हाफ लाइफ पुगेको भए पो हाफ बाँकी हुन्थ्यो त।
हाफ अफ हाफ लाइफ छ, हाफ लाइफ भन्दा पहिल्यै छ, हाफ लाइफ पुगेकै छैन भनेपछि आधा भन्दा धेरै नै बाँकी रहन्छ हो। 1 हाफ लाइफमा n नट बाई 2 हो भने हाफ अफ हाफ लाइफ भनेको यता कतै होला त त्यो बेलामा n नट बाई रुट 2 रहेछ। अनि यसलाई फर्मुला छैन त, अघि त्यत्रो पढेको फर्मुलै छैन त, छ नि, नहुने त के को, फर्मुलै पनि नलाउँ भनेर पो त। फर्मुला लगाउन पर्यो भने चाहिँ के हुन्छ भने त n इजिकल्स टु 1 भयो भने के हुन्छ, 1 हाफ लाइफ हुन्छ हो। तर हामीसँग 1 हाफ लाइफ होइन, हाफ हाफ लाइफ हो, त्यसैले n को ठाउँमा 1 बाई 2 लेख्दा भयो। n इजिकल्स टु 1 को मतलब के अरे, 1 हाफ लाइफ हो। हामीसँग त 1 होइन नि त, हाफ अफ हाफ लाइफ मिन्स n को भ्यालु 1 होइन, हाफ मात्रै भयो। अनि नम्बर रिमेनिङको फर्मुला त n नट बाई 2 को पावर n होइन त, n नट बाई 2 को पावर n भनेको त 1 बाई 2 भयो। अनि पावरमा हाफ भनेको त रुट 2 त हो नि होइन, त्यही भएर n नट बाई रुट 2 भयो, फिनिस्ड। सिम्पल पो रहेछ त। ल ठिक छ, केही क्वेसन छ कसैले यहाँसम्ममा? 1-2 मिनट डिस्कस गरौँ, बाँकी क्वेसन हामी भोलि गरेर नेक्स्ट टपिक टच गरौँला। झुक्कियो, झुक्किन्छ। डिके लमा n भनेको नम्बर अफ इनिशियल एटम हो कि एटम आफ्टर टाइम t हो? लौ अचम्म, रिमेन भने छु त म अहिलेसम्म। विनमजीले के झुक्यो, n भनेको n नट e टु दी पावर माइनस ल्याम्डा t, यो n भनेको रिमेन नम्बर हो, त्यो t टाइम पछाडि बाँकी रहेको भनेको n भयो। यो n नट भनेको चाहिँ इनिशियल नम्बर थियो हैन, अनि इनिशियलमा बचेको गर्यो भने बल्ल डिके नम्बर आउँछ। ओके गुड। मास दिएको बेलामा म भोलि न्युमेरिकलै गरिदिन्छु गायत्री गुप्ता है। ओके, ल विवेक झाले अल्फाको क्वेसन दिएर पठायो मलाई। ल यहाँ हेरौँ, विवेक झाको एउटा क्वेसन रहेछ, उसले के भनेको छ भने नि, उसको क्वेसनको चाहिँ भनाइ हेर्छु ल म। एउटा वायर छ अरे हैन, एउटा इन्डमा चाहिँ अल्फा रे पठायो अरे, इन्ड ए मा चाहिँ अल्फा पठायो अरे, अनि इन्ड बी इज इरेडिएटेड विथ बीटा रेज। इन्ड बी मा चाहिँ यहाँ चाहिँ बीटा पठायो अरे, बीटा भनेको बीटा माइनस हो, बीटा माइनस भनेको इलेक्ट्रोन नै हो भनेर बुझौँ। देन करेन्ट फ्लोज फ्रम भनेको छ। अब कता करेन्ट फ्लो हुन्छ होला त, अल्फाले हिर्काएपछि यो इन्डहरू सबै अल्फा जस्तै पोजिटिभ भयो, यो इन्ड भनेको सबै के भयो, नेगेटिभ भयो हो। यो इन्डमा इलेक्ट्रोनहरू जम्मा हुने भयो, बीटा भनेको इलेक्ट्रोन नै हो हैन। अब इलेक्ट्रोन नेगेटिभ भएको हुनाले पोजिटिभतिर फ्लो हुन्छ, गुडु डुडु इलेक्ट्रोन यतातिर फ्लो हुन्छ, इलेक्ट्रोन फ्लो हुन्छ यसरी। अनि करेन्ट भनेको त इलेक्ट्रोन फ्लोको उल्टो हो नि त, त्यही भएर करेन्ट भनेको चाहिँ यतातिर जान्छ है। त्यसैले करेन्ट फ्लोज फ्रम ए टु बी। किन, करेन्ट भनेको इलेक्ट्रोन फ्लोको उल्टो हो, त्यो त बिर्सिनु भएन नि त। सुरेशको एन्सर ठिक लेखेको छ। ओके, एमाउन्ट बारे फेरि एकपटक भनेको छ, के भनेको त्यो एमाउन्ट बारे फेरि एकपटक? स्याम्पलको एमाउन्ट ठुलो भए पनि एमाउन्ट सानो भए पनि यो पनि युरानियम 235 नै हो, ल लेटस से यो पनि युरानियम 235 हो भने यसको ल्याम्डा र यसको ल्याम्डा के हुन्छ त, सेम हुन्छ। ल्याम्डा सेम भयो भने हाफ लाइफ पनि के भयो, सेम भयो। यो जान्नु पर्यो। उही स्याम्पल हो भनेपछि जिन एउटै हुन्छ भने जस्तै हो के, यो ठुलो होस् कि सानो होस्, ल्याम्डा सेम यो सेम। तर यसमा त नम्बर अफ एटम ज्यादा हुन्छ नि, त्यसैले एक्टिभिटी चाहिँ यसको मोर हुन्छ, यसको एक्टिभिटी चाहिँ लेस हुन्छ। किन, dn बाई dt त डाइरेक्टली प्रोपोर्सनल टु n हुन्छ। नम्बर धेरै भएको हुनाले यो एक्टिभिटी चाहिँ धेरै हुन्छ ठुलोमा। एक्टिभिटी रेट अफ डिके भन्यो भने मोर स्याम्पल भएकोमा मोर हुन्छ, तर हाफ लाइफ अथवा ल्याम्डा चाहिँ
त्यही स्याम्पल हो भने ठुलो टुक्रा भए पनि सानो टुक्रा भए पनि एउटै हुन्छ। सायद तिम्रो एक्सपेक्टेसन यही हो। ल यति नै गरौँ त्यसो भए आजलाई है। बाँकी न्युमेरिकल भोलि गरौँ ल। आफूले पनि यसो ट्राई गर्ने नि, आजको ब्याकग्राउन्डले त कति कभर गर्छ गर्छ। सबै मिलेर न्युमेरिकल नगरौँ भोलि भयो, अर्कोमा जाउँ भन्न बेर छैन। ल यति गरौँ, बाई बाई।